यसो हेर्दाखेरि त कहाँ पब्जीको म्याप जस्तो देखिन्छ यार। यहाँको सिन पनि यस्तो बवाल छ है। यो टर्न कस्तो बवाल देख्यो है। यहाँ ट्रेनको साउन्ड चाहिँ सुन्ने होइन। ट्रेन उता त्यो रुट त्यो त्यहाँबाट आउँछ क्या, त्यो लिकबाट आउँछ। आइसक्यो। So hello and namaste everyone. Hope you guys are fine. म पनि सन्चै छु होइन। म र दाइ विशाललाई होइन हामी चाहिँ अब एक ठाउँ जाँदैछ होइन। एक्चुअली विशाललाई चाहिँ अब फुटबलको रेफ्रीको लागि जाँदै हुनुहुन्छ। त्यो हार्पर्स फेरी भन्ने ठाउँ, त्यहाँ चाहिँ एउटा हाई स्कुल छ, त्यहाँ चाहिँ बोलाएको रहेछ रेफ्री गर्नको लागि भनेर। अनि त्यसपछि म चाहिँ अनि हार्पर्स फेरी भनेपछि त अनि पहिलेदेखि बनाइरहेको प्लान हो नि त। हार्पर्स फेरी जाने घुम्ने होइन। हार्पर्स फेरी भनेको चाहिँ दामी ठाउँ छ त्यहाँ होइन। पहिलेदेखि बनाइरहेको प्लान हो, गएको थिएन। सो आज चाहिँ चान्स पायो होइन जानको लागि। अनि कोही यता भर्जिनियातिर कोही हुनुहुन्छ भनेपछि चाहिँ हार्पर्स फेरी भन्ने ठाउँ जानु होला होइन। हेर्दा हुन्छ गुगलहरूतिर हेर्दा हुन्छ, राम्रो छ ठाउँ। अनि अझै जानुभएको छैन भनेपछि मैले यो भिडियो हाल्छु, भिडियोको थ्रुबाट चाहिँ हेर्नु होला कस्तो छ भनेर होइन। जस त्यो अब हामी यहाँ माथि पिकमा चाहिँ जाँदैन होला होइन। त्यो ट्रेकिङहरू गरेर जानुपर्छ, त्यहाँ टाइम लाग्छ अरे। अब चाहिँ जाने बेला भयो होइन। अब जाऊँ, जुत्ता जुत्ता लगाऊँ। रेडी भयो, गाडी हिँड्छ। लो त आयो पार्किङ स्पटमा। यहाँदेखि जाऊँ, 10-20 मिनट लाग्छ होला यहाँदेखि हिँड्दै जाँदा होइन। ल हाम्रो ट्रेकिङ सुरु अब यहाँबाट। यहाँ चाहिँ अब पहिल्यै आउने खोजिरहेको मान्छे हो म, तर पाएन त्यो बेला, आइएन, टाइम नमिलेर। अनि योपालि चाहिँ ठ्याक्क टाइम पनि मिल्यो। कोही आउनु भयो भने चाहिँ ठ्याक्क यहाँभित्र चाहिँ मस्तको 30 मिनटको भिडियो प्ले हुँदो रहेछ होइन, यो हार्पर्स फेरीको बारेमा। यो चाहिँ यही हार्पर्स फेरी टाउन भनेको चाहिँ होइन। यसरी गएको थिएन भित्रतिर। अगाडिको चाहिँ मजाको छ भिड होइन। मान्छेहरू चाहिँ ट्याक्क उताबाट ट्रेकिङ गरेर जाने ठाउँ हो यो चाहिँ। उता भर्याङबाट जाँदै मिल्छ, उता राइट साइड भर्याङतिर। ओ यहाँ भिडियो बनाउनु पर्छ यार। यहाँ सर र माथिले हिँडेको क्या सबैको रहेछ क्या। के अरे डिफिट एन्ड भिक्ट्री 1862 ब्याटल अफ हार्पर्स फेरी। यहाँ त फाइट भएर छ नि त। यहाँ पनि रहेछ सिभिल वार भएको चाहिँ। कफी सप भयो होइन। दामी छ ठाउँ, यस्तो बवाल छ यार। दामी ल उप्पी घरहरू यस्तो मजाको गर्छ। सही हो। यो चाहिँ कफी सप होइन, द कफी मिल फोर्चुन कर्स। नाइस। तर यसो होइन के अरे अझै दामी बनाएको रहेछ, तर सही हो। यस्तो दामी छ यार यो यतापट्टिको वाकवेहरू। आम्मा यस्तो बवाल छ यार। चाउमिन सेन्ट आयो त। चाउमिन बस्न आयो त। सही ल, यस्तो दामी हुँदो रहेछ ठाउँ। मजाको रहेछ नि ठाउँ त। त्यस्तो पिसफुल, यस्तो बवाल छ यो ठाउँ यार। आम्मामा almost heaven, pub and grill.
यस्तो बवाल छ ठाउँ यार नाइस तर यहाँ पनि हामीले पार्क गर्न मिल्दो रहेछ यार ल्याएको भए बेकार उता गएर गाडी निस्किरह नि बवाल छ यार मेन यहाँको मेन एट्र्याक्सन सुरु हुन्छ अब यहाँबाट चाहिँ ठ्याक्क त्यो पुल हो कि यो पुल हो मान्छेहरू त्यहाँ जान्छ कि ऊ त्यो देख्नु माथि ऊ त्यहाँ के हो त्यो देख्नु मान्छे माथि मान्छेहरू त्यहाँबाट हो कि हेर्ने मेन त्यहाँबाट यहाँ माथि मान्छे देख्छ कि देख्दैन यहाँ देख्छ होला सायद कतातिर यार त्यहाँ हो यहाँ त मान्छेहरू छ हामी अहिले जहाँ छौँ यहाँको भ्यू हेरिरहेको छ उनीहरूले चाहिँ ठ्याक्क अब फोटोसुट खिच्ने के हो होइन यहाँको ठक्क गर्न मिल्छ अनि ट्रेन चाहिँ ढुङ्गा ऊ त्यहाँ मुनिबाट आउँदो रहेछ न त्यहाँ मुनि रहेछ नि त नि ट्रेन त आउने ल बाबा ट्रेन आइदियो भने सुनमा सुगन्ध हुन्छ तर ट्रेन आउँछ कि आउँदैन अब I'm just waiting for the train right now. यस्तो दामी सिन छैन त बवाल सिन छ नि यस्तो टनल बनाइदिएर टक्क ट्रेन आउने बाटो यस्तो मजाको बनाइदियो कोही आउँदै हुनुहुन्छ हार्बर्सतिर आउनु मन छ भनेपछि अनि यहाँबाट यो रोड हुँदै ट्रेकिङ गर्दै माथिसम्म पुगेर त्यहाँबाट तलको यहाँ तल एरियाको सिनको मजा लिनुपर्छ होइन त्यहाँ माथिबाट देख्ने भ्यू भनेको चाहिँ यो भ्यू हो ठ्याक्क यहाँबाट जस्तो देखेको छ यस्तो भ्यू होइन यसो हेर्दाखेरि त कहाँ पब्जीको म्याप जस्तो देखिन्छ यार माथिबाट हेर्दाखेरि त पब्जीको म्याप जस्तो देखिरहेको सबैको यहाँ त्यो देखेर चाहिँ एक्जिबिसन बिल्डिङ यो भयो यो हामी चाहिँ ठ्याक्क यहाँ छौँ होइन अनि त्यहाँ माथिबाट देखिने भ्यू भनेको चाहिँ यो भ्यू हो यो सानो टाउन हो देखिने भनेको त्यहाँ माथिबाट मान्छेहरू त्यहाँ माथिसम्म छ अहिले चाहिँ छैन जस्तो लाग्यो मान्छेहरू यहाँ ठ्याक्क ट्रेनको साउन्ड चाहिँ सुन्ने होइन ट्रेन उता त्यो त्यहाँबाट आउँछ क्या त्यो लेकबाट आउँछ आइसक्यो ट्रेन आइसक्यो ट्रेन देखेला भनेको छक्कै ट्रेन चाहिँ आयो हेर्नु ट्रेन चाहिँ आयो ओ ल सही यहाँको सिन पनि यस्तो बवाल छ है यो टाउन कस्तो बवाल देख्यो है यस्तो दामी टाउन देखेको आम्मा बास दामी यार दाइको पनि फर्स्ट टाइम ट्रेन देखेँ अरे दाइले पनि यहाँ चाहिँ फर्स्ट टाइम ट्रेन देखेँ यार भन्नुहुन्छ त्यहाँ जाऊँ होइन ट्रेनमा पनि यस्तो बवाल फोटो खिच्ने भनेको मेन त मलाई फोटो खिच्न मन लागिरहेछ क्या उतापट्टिको चाहिँ हुन्छ यता आउने जाने हो नि त अन्डरग्राउन्ड पनि रहेछ सही ल दामी यहाँ रहेछ त दामी अनि त्यहाँको इन्ट्री यहाँ रहेछ है यहाँ रहेछ नि दामी अनि मस्तको देखिँदो रहेछ नि त मस्तको सही हो फोटो हाल्नु नि तपाईँको यस्तो बवाल छ यार ल तपाईँले फर्स्ट टाइम देखेँ होइन लडी त सही हो घुम्न आएको बेला मस्तको देख्न पाइयो ल ठ्याक्क लकले फेभर गऱ्यो क्या यहाँ चाहिँ होइन ट्रेन पनि आउनु होइन अनि हामी यहाँ पनि आउनु म ट्रेनको वेट गरिरहेको थिएँ नि त अग्निबाट होइन त्यो बवाल भयो क्या नाइस ल त अब ट्रेन निस्क्यो यहाँबाट
आजको घुमघाम मजाको भयो ल दामी घुमघाम भयो वर्थ इट भयो वर्थ इट खै कस्तो लकले फेभर गरे यार ट्रेन आएर गेम भएर नि लाग्ने भनेर न फुटबल अब एक्चुअली दुईवटा फुटबल म्याचको रेफ्री गर्ने भनेर आएको हो होइन आउने हुन्थ्यो तर पहिलो फुटबल म्याच चाहिँ क्यान्सल भयो त्यसले गर्दाखेरि हामीले ठ्याक्क लकले फेभर गरेर ट्रेन पनि आउनु क्यान्सल नभएको भए त्यति टाइम पाइन्थेन होला हतार हुन्थ्यो होइन त्यो क्यान्सल नभएको भए चाहिँ यति मजासँग चिल पारेर घुम्न त मिल्दैन हुन्छ ठ्याक्क यहाँ फुटबल खेल्ने ठाउँमा आएको छौँ दाइ चाहिँ रेडी हुँदै हुनुहुन्छ जर्सी लाउँदै हाम्रो रेफ्रीको जर्सी आजको रेफ्री जाउँ है त भित्र म चाहिँ यहाँ आइपुगेछु होइन दाइले अब रेफ्री गर्दै हुनुहुन्छ अनि म चाहिँ ट्याक्क ब्लिचरमा गएर बस्ने हो ग्राउन्ड चाहिँ यहाँ पछाडि छ ग्राउन्ड चाहिँ यही हो होइन Number 15, Rosalind McDonald. Number 17, Alexa Weir. गेम सुरु भइसक्यो होइन सायद अब चाहिँ हाफ टाइम भयो जस्तो लाग्यो होइन यहाँ 1-0 भइरहेछ हाफ टाइम भयो जस्तो लाग्यो अब यहाँ के होला जस्तो छ Tonight, for your halftime entertainment, please welcome to the field your 2025-2026 Princeton James Ensemble members. Sophomores, Ella Piper and Jacinda Smith. Juniors, Clara Adams, Jamie Elzada Zavala. Dance. अब चाहिँ साइड चेन्ज है होइन रातोले हालिसक्यो एक गोल होइन अब चाहिँ वेटिङ फर द वाइट वान उसले पनि एक गोल हाल्ने हुन्थ्यो भन्ने भइरहेको छ कस्तो सिली मिस्टेक गर्यो वाइटले चाहिँ लाइक लास्ट डिफेन्डरले पनि छोडेको आई मिन उसको ट्याकल भयो क्या स्ट्राइकरले ट्याकल गर्यो फाइनली सेतोले पनि गोल हान्यो इक्वल Watching the goal by Jerry Vogel. सही खेल्यो तर दुईटा टिमले हाफ टाइम सो पनि हेर्न पायो गेम पनि हेर्न पायो हाफ टाइम सो मैले फर्स्ट टाइम हेर्दा मैले भनेको हुन्थेन फर्स्ट टाइम हो फर्स्ट टाइम मैले यो वेस्ट गरिदिने बनाउँदो रहेछ क्या अँ म यहाँ चाहिँ पहिला आएको थिएँ त्यो चाहिँ एनसिएसएल गेम भन्ने क्या तर यो चाहिँ डब्लुबिएसएल भन्ने गेम हो क्या गेम कस्तो फरक चेन्ज भइदियो यार सो अब चाहिँ गेम सक्यो रातुल सुरुमा हान्यो त्यसपछि वाइटले हान्यो वाइटले फेरि हान्यो तर अफसाइड भयो अनि पछि फेरि वाइटले नै फर्कायो 2 गोल वाइटको सही हो अब चाहिँ गाडीमा जाँदैछौँ हामी गाडीमा बस्नुहुन्छ अब चेन्ज अब घरै गएर चेन्ज गर्नु त होला सो यति भन्दै आजको भ्लग म यतिमै इन गर्छु भन्दा पनि म घर गएर इन गर्छु यो त अहिले नै इन गर्छु अहिले नै इन गर्छु होइन यो अहिले स्टार्ट हुन्छ गाडी त्यसपछि म आजको भ्लग यतिमै इन गर्छु होइन अब राति भइसक्यो यस्तो हुन्छ खासै त्यो राम्रो आउँदैन सो बाई बाई हस्त नमस्ते है